हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले फेरि होइन यो के अरे कपर लस र आइरन लसको चाहिँ न्युमेरिकल मस्ट भिभिआई 100% भिभिआई चाहिँ क्वेसन लिएर आइदिइसकेको छु। यो चाहिँ सिङ्गल फेज ट्रान्सफरमा यो चाहिँ मैले क्वेसन लिएर आइसकेको छु र यो क्वेसन चाहिँ हामीले कसरी सल्भ गरिन्छ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सिकाउन गइरहेको छु र यो क्वेसन चाहिँ इजिली हामीले ट्याकल गर्न सकिन्छ। जस्तै कि हामीले सबैभन्दा पहिला क्वेसन पढ्ने जस्तै 400 केभिए सिङ्गल फेज ट्रान्सफरमा टोटल लस यति छ अरे, टोटल लस यति भइदियो। एट फुल लोडमा चाहिँ यति लस छ भने पावर फ्याक्टर भनेको 0.8 छ। एन्ड द्याट अफ द 1755 वाट होइन, वाट टोटल वाट एट हाफ लोड 8 युनिट पावर फ्याक्टर। युनिट पावर फ्याक्टर भनेको चाहिँ युनिट भन्नु बित्तिकै 1 सम्झिने है, 1 छ। अनि त्यसबाट डिटरमाइन द लस एट 85% अफ द लोड भने पछाडि 85%मा चाहिँ 85% अफ द लोड विथ द युनिट पावर फ्याक्टर भने पछाडि 85%मा चाहिँ कति चाहिँ त्यो के अरे लस भयो त भनेछ क्या। 85% चाहिँ हाम्रो चाहिँ त्यो भनेको चाहिँ जस्तै कि 85% भनेको चाहिँ लोडमा चाहिँ हाम्रो त्यो कति पर्सेन्टले चाहिँ लस भयो भने चाहिँ 85% भनेको चाहिँ हाम्रो जस्तै लोड क्या यति लस भइदियो भने त्यो चाहिँ हाम्रो फुल लोड अब पावर फ्याक्टर भन्न सकिन्छ। जस्तै कि अनि अब हामीले जस्तै कि यहाँ अब सबैभन्दा पहिला हामीलाई दिएको कुराहरू चाहिँ के दिएको छ, के निकाल्नु पर्ने भनेको छ। सबैभन्दा पहिला हाम्रो लोड हो, लोड एलओएडी फुल लोड र हाफ लोड। लोडहरू जस्तै हाफ लोड र फुल लोड दिएको हुन्छ। लोड टाइप्स लोड अथवा लोड्स मात्रै लेखौँ न। एउटा लोड्स भने लोड्सहरूलाई चाहिँ एक्सले जानु, लोड्सहरूलाई हामीले एक्सले जनाउँछ, एक्सले रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि हाम्रो भनेपछि टोटल के हुन्छ, टोटल अब के टोटल जस्तै एक्स भइदिइसके पछाडि टोटल के हुन्छ लसेस, टोटल लसेस हुन्छ। टोटल लस पिटी भनौँ न, टोटल लस। अनि पावर फ्याक्टर भने पछाडि पिएफ छँदैछ। यो चाहिँ दिएको जति कुरालाई चाहिँ हामीले सबै लेखौँ क्या। लेख्दाखेरि चाहिँ हाम्रो चाहिँ अबको केसमा चाहिँ के दिएको छ त भन्दाखेरि हामीलाई लोड्सहरू दिएको छ। लोड्स दिँदाखेरि के छ, लोड्स सबैभन्दा पहिलाको हाम्रो चाहिँ टोटल लस कति भएको रहेछ। सबैभन्दा पहिला हाम्रो 8 फुल भन्नु बित्तिकै जस्तै यहाँ भन्छ नोटमा आँखा चिम्लेर लेख्ने फुल लोड छ भने 1 हुन्छ। हाफ भए 1/2 हुन्छ, 0.5 हुन्छ। यो चाहिँ सम्झिहाल्नु पऱ्यो, यो चाहिँ हाम्रो एक्सेप्सन केस जस्तै हो, यति चाहिँ बुझ्नु पऱ्यो। अनि युनिट भनेको छ भने 1 सम्झिहाल्ने, युनिट छ भने 1 हुन्छ जहिले नै। यति चाहिँ सम्झिसके पछाडि लोड फुल लोड भनेको पछाडि 1 मा हुँदाखेरि टोटल लस भने पछाडि 3985 वाट छ। अनि पावर फ्याक्टर भने पछाडि त्यतिखेर 0.8 दिएको रहेछ। अनि हाफ लोड भने पछाडि हाफ लोडमा चाहिँ कति दिएछ, 1/2 मा चाहिँ कति दिएको रहेछ, यो 1755 दिएको रहेछ, 55 वाट दिएको रहेछ। अनि यसको पावर फ्याक्टर भने पछाडि 1 छ, युनिटी भनेको नि त। अनि त्यस पछाडि अब हामीलाई लोड्स भने पछाडि यहाँ अर्को डिटरमाइन द लसेस निकाल्नु। 8 लोड चाहिँ अफ लोड 85% को लोड भनेको कति हुन्छ, लोड्स भनेको चाहिँ यसलाई डिभाइड बाई 100 गरेर चाहिँ हामीले चाहिँ 0.85 लेख्न सकिन्छ क्या। 0.85 लोडमा चाहिँ हाम्रो चाहिँ कति हुन्छ भनेको छ। यो कपर लस कति हुन्छ भनेको छ र पावर फ्याक्टर चाहिँ फेरि 1 दिएको छ क्या हामीलाई।
यति दिइसके पछाडि अबको केसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि जस्तै कि अब केसमा हाम्रो पिटी टोटल लस भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जस्तै कि यो भनेको चाहिँ के भन्छ पिटी भनेको चाहिँ टोटल लस भइदियो यो भने चाहिँ एक्स स्क्वायर पिसी कपर लस एक्स स्क्वायर कपर लस प्लस पिआई हुन्छ यति गरियो क्या हामीले चाहिँ यो चाहिँ एउटा इक्वेसन भइदियो क्या यो फर्स्ट इक्वेसन भइदियो यो भने चाहिँ टोटल हामीले आइरन लस र कपर लसको टोटल लस निकाल्ने फर्मुला आइरन और कपरको टोटल लसेस निकाल्ने फर्मुला चाहिँ यो हो क्या अब यस्तै कि पिटी इजिकल टु यति भइदिइसके पछाडि अब त्यसमा त हाम्रो चाहिँ के हुने भइदियो भने यो दुईटामा चाहिँ यहाँ दिएको भ्यालुहरू चाहिँ हामी चाहिँ के गर्छौँ राख्छौँ यति भइसके पछाडि राख्छौँ हामीलाई अब टोटल लस त दिएको छ एउटाको त टोटल लस भनेको जस्तै कि यो दिएको छ पिटी इजिकल टु पिटी भनेको कति हुन्छ यहाँ भनेपछि जस्तै कि हाम्रो टोटल भनेपछि 3985 दिएको क्या यति दिएको छ त्यस पछाडि त्यसमा चाहिँ हामीले चाहिँ के गर्ने भन्दा यो दिएको हुँदाखेरि इजिकल टु अब एक्स स्क्वायर पनि हामीलाई थाहा छ एक्स स्क्वायर भनेको कति 1 दिएको छ नि त 1 भनेको एक्स भनेको लोड हो क्या हाफ लोड अर फुल लोड हो क्या हाफ अर एचएलएफ हाफ अर फुल लोड हो क्या यो भने चाहिँ टाइप अफ अनि एक्स स्क्वायर 1 को स्क्वायर पिसी प्लस पिआई इजिकल टु चाहिँ यो चाहिँ भइदियो यो चाहिँ स्टार भइदियो क्या यो चाहिँ 1 इक्वेसन भइदियो अनि त्यस पछाडि अर्को हामीलाई यो पनि दिएको छ लसको टाइप टोटल लस यसको त दिएको छ टोटल लस भने 1755 दिएको छ इजिकल टु एक्स स्क्वायर भन्दा 1/2 को होल स्क्वायर भन्दाखेरि 1/4 पिसी छ प्लस पिआई भनेपछि पिसी भनेको कपर लस अनि एक्स स्क्वायर टाइम्स चाहिँ बढी हुँदो रहेछ क्या त्यो टोटल कपर लस र आइरन लस निकाल्दाखेरि आइरन लसको चाहिँ के अरे एक्स स्क्वायर टाइम्स चाहिँ बढी हुँदो रहेछ क्या कपर लस चाहिँ के अरे आइरन लसको चाहिँ एक्स स्क्वायर पिसी टाइम चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ जाँदो रहेछन् क्या त्यो त्यति बढी चाहिँ हुँदो रहेछ क्या यो चाहिँ आइरन लस पिआई आइरन लस इजिकल टु चाहिँ एक्स स्क्वायर टाइम चाहिँ कपर लस हुन्छ भनेको चाहिँ टोटल त्योमा चाहिँ हामीले निकाल्छौँ अनि त्यस पछाडि के हुन्छ यति भइदिइसके पछाडि पिआई गरेर इक्वेसन 2 गरिदिउँ अब अनि इक्वेसन 1 र 2 सब्ट्र्याक्सन इक्वेसन 1 एन्ड 2 गर्दाखेरि अथवा क्यालकुलेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई चाहिँ यही राखिदिउँ न यहीँ राखिदिँदा पनि हुन्छ क्या थोरै मैले तल झारेँ त्यो गरेर चाहिँ यहाँ यो दुईटालाई नै घटाउँदाखेरि माइनस गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो गर्दाखेरि 2985 माइनस 1755 गर्दाखेरि के हुन्छ 2230 2230 अनि त्यसमा इजिकल टु भनेपछि के हुन्छ अब 1 - 1/4 गर्दाखेरि त 3/4 पिसी हुने भइदियो यसमा घटाउँदाखेरि त 1 - 1/4 गर्दाखेरि त 3/4 पिसी आउने भयो कपर लस आउने भइदियो अनि त्यस पछाडि यो भनेपछि के हुने भइदियो त भन्दाखेरि यो दुईटालाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ यो दुईटा त काटिदियो त्यो दुईटा हाम्रो के भइदियो त के हुन्छ पिआई गर्दाखेरि त हाम्रो चाहिँ के हुने भइदियो त गर्दाखेरि यो भनेपछि प्लस माइनस प्लस माइनस गरिदियो भने यो काटियो क्या यो भनेपछि प्लस 0 भइदियो यो गर्दाखेरि हाम्रो चाहिँ यो भ्यालुलाई चाहिँ अब यहाँ लेखेर गर्दाखेरि 3 के हुन्छ 2230 इजिकल टु 3 PC/4 यो गर्दाखेरि PC इजिकल टु 2230/4
3 into 4 गर्दाखेरि कति हुन्छ 22 30 into 4 22 30 into 4 डिवाइड बाई 3 गर्दाखेरि कति आयो एन्सर भनेपछि यो भन्छ पिसी भनेको चाहिँ 29.73.33 आउने रहेछ कपर लस आइरन लस कपर लस त्यति आइदियो। अनि आइरन लस भनेको चाहिँ अब कति आउँदो रहेछ त भन्दाखेरि हामीले इक्वेसन 1 मा राखिदिउँ क्या सब्स्टिट्युट्स पिसी इन इक्वेसन आई मा हाल्दाखेरि कति हुन्छ भनेपछि 3985 इजिकल टु पिसी भनेको कति हुन्छ भनेपछि पिसी भनेको 29.73.33 गरिदियो अनि प्लस पिआई गर्दाखेरि के हुने भयो त गर्दाखेरि पिआई इजिकल टु चाहिँ 29 माइनस त्यो गर्ने बेला 2985 माइनस 29.73.33 गर्दाखेरि चाहिँ हाम्रो चाहिँ एन्सर भने चाहिँ 11.67 आउने रहेछ। यो भनेपछि अबको केसमा चाहिँ योबाट टोटल गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के आउने भयो त गर्दाखेरि टोटलमा यो जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ टोटल लस यो भ्यालुमा हाल्दिउँ। यो भ्यालुमा हाल्दाखेरि के हुन्छ भनेपछि पिटी इजिकल टु चाहिँ आइरन लस प्लस कपर लस 1 स्क्वायर कति हुन्छ 297 1 स्क्वायर इन्टु 297.3.33 प्लस कति हुन्छ 11.67 गर्दाखेरि हाम्रो कति हुन्छ त पिटी भनेको कति हुने भयो त पिटी इजिकल टु त्यति प्लस 29.73.33 गर्दाखेरि 2985 नै आयो त यो त उयो के भइदियो 2939.85 नै आइदियो त यो त अचम्म भयो त यति नै फर्स्टकै जति आइदियो त टोटल लस इजिकल टु चाहिँ हाम्रो चाहिँ यस्तो हुने रहेछ टोटल लस चाहिँ फेरि त्यही उत्यो जति नै आउने भयो क्या जस्तै कि त्यसमै यो भएको लस जो चाहिँ फुल लोडमा भएको लस र त्यो के अरे टोटल कपर लस र उत्योको सम चाहिँ एउटै आउने रहेछ कि एउटै बराबरी आइदिरहेको क्या बराबरी आइदिएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यति भइदियो। सो त्यसकारण चाहिँ हाम्रो चाहिँ यति यो त यति भइदियो होइन यो यति भइदिइसके पछाडि अबको केसमा फेरि पिटी त टोटल त त्यति आइदियो तर यहाँ हाम्रो चाहिँ अबको केसमा चाहिँ पिटीमा चाहिँ यसको लागि भनेपछि त यो यति त छ आइरन लस र कपर लस त आइदियो हामीलाई त यो चाहिँ थाहा हुनुपर्ने हो नि त त्यही भएको कारणले गर्दाखेरि यो थाहा हुनुपर्ने हो हामीलाई यो केसमा भएको यतिमा चाहिँ कति हुन्छ त भनेको छ क्या अब चाहिँ हामीले त यसलाई त यो मान्यो एक्स स्क्वायर गरेर पिसी पिआई गरेर चाहिँ हामीले चाहिँ कति निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि पिटी चाहिँ अब हाम्रो केसमा चाहिँ यसमा चाहिँ यो चाहिँ पहिलाकै केसमा फर्कियो तर यसलाई भनेपछि अबको केसमा पिटी भनेको त हाम्रो पिटी भनेको 0.85 को होल स्क्वायर 0.85 को होल स्क्वायर 0.85 को होल स्क्वायर इन्टु 2973.33 प्लस 1011.67 गर्दाखेरि हाम्रो कति हो 31.59 31.59
पोइन्ट लसेस भनेर त वाटमा हुन्छ नि त 90 गर्दाखेरि वाटमा आइदियो यो पिटी वाट यो पनि वाटमा यो पनि वाटमा हो नि त लसेस भन्ने आइरन लस कपर लस भन्ने बित्तिकै वाटमा लिइन्छ नि त वाट हो नि त आइरन लस र कपर लस भन्ने बित्तिकै वाटमा हेरिन्छ हामीले त्यसको युनिटै वाटमा हुन्छ त्यही भएको कारणले गर्दाखेरि त्यति आउने भयो यहाँ भने पछाडि हाम्रो रिक्वायर्ड एन्सर भने पछाडि टोटल लस भने पछाडि हाम्रो चाहिँ के हुने भयो त पिटी भने पछाडि यसको चाहिँ हामीले त यो त एजुम्सन गरेको थियौँ नि त एजुम्सन गरे जस्तै यो पिटीको लागि होस् भनेर चाहिँ यसको लागि यो इक्वेसन मान्यो यस्तै छ नि त सबैको यो यसको लागि अथवा यो लास्ट टर्मको लागि फर्स्ट सेकेन्ड थर्ड फर यसको लागि गरेर यो इक्वेसन गरेर यसमा चाहिँ अब चाहिँ के आउने भइदियो त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो यो के हुने भयो त 3 के अरे हाम्रो 3159.90 वाट आउने भयो अनि त्यो 1 युनिटमा अब त्यो अब चाहिँ टोटल वाट गर्दाखेरि चाहिँ यहाँ जोडिदिउँ न गर्दाखेरि हाम्रो भने पछाडि आइरन कपर अब अनि त्यस पछाडि लसेस भने चाहिँ कति हुने आइरन र कपरको भने पछाडि के हुने भयो त आइरन र कपरको भने पछाडि कपर आइरन त्यो भने पिसी यो भने पछाडि टोटल आइरन लस र कपर लस भने पिटी इजिकल टु यति हुने भइदियो पिटी आइरन लस र कपर लस भनेको चाहिँ यति हुने रहेछ यो युनिटमा चाहिँ अरूमा चाहिँ यति भएको थियो भने यति हुने रहेछ क्या लसेस थ्याङ्क यू एभ्रिवान